साथीहरुको हिरो जम हुन्छ नि एउटा कस्तो पनि साथी अब आफूभन्दा सिनियर दाइहरुले हैन अब लगाएको खाएको उनीहरु घुमेको अनुसारले हैन त्यहाँबाट मेरो चाहिँ एटिट्युडहरु फुस्किदै गयो के त्यो पैसाहरु चाहिँ अब कसरी म्यानेज गर्ने भन्दाखेरि है अब त्यही त हो नि हामी दुर्व्यसनमा फसेपछि हाम्रो चाहिँ एउटा के हुन्छ भने है कसरी हामी पैसा म्यानेज गर्ने चाहिँ हैन त्यो कस्तो हुन्छ नि अब कसलाई थर्काएर हुन्छ कि कसैलाई ढाँटेर हुन्छ कि झुक्काएर हुन्छ कि भएन भने आफ्नै अब सामानहरू बेचेर हुन्छ कि होइन त्यसरी नै म्यानेज चाहिँ हुन्थ्यो कि अब चाहिँ मैले अब सक्दिनँ कि खानै नसक्ने स्थितिमा पुगेँ क्या हजुर त्यही भएर म अब चाहिँ हजुर यसलाई चाहिँ यही लास्ट सोच्ने विचार छ होइन तर अब फेरि बाहिर गएपछि के हुन्छ त्यो भने होइन थाहा छैन सबभन्दा ठुलो धप्पा लागिसक्यो कि मेरो यो चोइस अफ केमिकलले मेरो एक त समय पनि नाश भयो मेरो पढाइ पनि नाश भयो है एक अनि मेरो घर परिवारमा ट्रस्ट पनि छैन है अनि धेरै नै मलाई सताउँछ गल्ती हो मेरै के गर्न सक्दिन चाहेर पनि अति मेट्न सक्दिन हर भेट्ने आशा फेरि यही दिन अब बाँकी छ केवल हेर्दा हेर्दै दर्शकवृन्द यति बेला हामी फाउन्डेसन फर ड्रग्स एन्ड अल्कोहल ट्रिटमेन्ट सेन्टर थानकोटमा छौँ र हाम्रो फ्रेममा चाहिँ यहाँनिर दुर्व्यसनमा फसेपछि चाहिँ आफ्नो ट्रिटमेन्टको प्रोसेस अगाडि बढाइरहनुभएका एकजना सर हुनुहुन्छ र अहिले उहाँको यो ट्रिटमेन्ट प्रोसेस कसरी चलिरहेछ फरक कस्तो छ उहाँको अनुभव के छ यसको बारेमा कुरा गर्छौँ तपाईँलाई स्वागत छ नमस्ते अहिले कति वर्ष पुग्नुभयो अहिले म 36 पुगेँ 36 घर कता पऱ्यो हजुरको हजुर मेरो घर चाहिँ कलङ्की हो कलङ्की है अब दुर्व्यसनमा फसेपछि नै यहाँ आउनुभयो होइन खास कसरी दुर्व्यसनमा फस्नुभयो के को लत लागेको थियो यहाँलाई अब भन्ने हो भने है अब दुर्व्यसनमा म चाहिँ कस्तो भने पहिला चाहिँ एउटा कस्तो भने सानो उमेरदेखि चकचके के हजुर हजुर एकदम चकचके बानी व्यवहार है अनि स्कुल जाँदाखेरि पनि अनि साथीहरूको हिरो जम हुन्छ नि एउटा कस्तो पनि साथी अब आफूभन्दा सिनियर दाइहरूले होइन अब लगाएको खाएको उनीहरू घुमेको अनुसारले होइन त्यहाँबाट मेरो चाहिँ एटिट्युडहरू फुस्किँदै भयो क्या अनि त्यहाँबाट चाहिँ के भयो भने त्यसरी चाहिँ स्कुलबाट सुरु भयो त्यो मेरो चाहिँ टिनेजर त्यहाँबाट सुरु भयो कि है अब म 6-7 पढ्दाखेरि अनि दाइहरूले त्यो अब सिगरेटहरू तान्दाखेरि अनि आफूले पनि ओहो त्यो सिगरेटहरू खाउनु त के हुन्छ त आज एक दिन खाइदिउँ भन्ने त्यस्तो त्यस्तो कुराहरू आफ्नो एटिट्युडबाट फुस्किँदै भयो कि अनि त्यहाँ त बिस्तारै चाहिँ अनि उमेर पनि बढ्दै भयो अनि सङ्गत साथी सङ्गतहरू पनि कति नराम्रो नराम्रोहरू पनि आएन अनि उहाँले चाहिँ कस्तो भने उहाँले अल्कोहल खानुहुन्थ्यो होइन विडहरू गाँजाहरू खानुहुन्थ्यो होइन त्यहाँबाट चाहिँ आफूलाई क्युरियोसिटी बढ्यो कि अनि ए आज खाइदिउँ नि त के हुन्छ र होइन सधैँ खाने होइन क्या अरे त्यस्तो गर्दा अनि मेरो चाहिँ स्टेप त्यहाँबाट सुरु भयो कि अनि त्यहाँबाट सुरु भयो त्यहाँबाट सुरु हुँदाहुँदै अनि हरेक कुराहरू के अब त्यसपछि हरेक कुराहरू सुरु हुँदाहुँदै गएपछि अब म चाहिँ दुर्व्यसनमा फस्यो कि भनेपछि स्कुलदेखि नै होइन हजुर स्कुलदेखि नै कति वर्षसम्म चाहिँ तपाईँ दुर्व्यसनमा फस्नुभयो त अहिले लगभग मेरो हेर्दाखेरि भयो मेरो 17 वर्ष जति 17 वर्ष हजुर 17 वर्षको अवधिमा अब दुर्व्यसनमा फसेपछि परिवारहरूबाट पनि तिरस्कृत भइन्छ साथीभाइबाट पनि तिरस्कृत भइन्छ होइन त्यतिखेरको त्यो दुर्व्यसनमा फसेको दिनहरू चाहिँ कसरी सम्झिनुहुन्छ कस्तो थियो तपाईँको त्यो दिनचर्याहरू अब कस्तो भने फर्स्ट चाहिँ अब कस्तो भने साथीहरू त नि अलिअलि चाहिँ म्यानेज चाहिँ हुने होइन अनि बिस्तारै भएपछि हरेक कुराहरू घरमा विश्वास होइन हरेक कुराहरू गुमाउँदै गयौँ अनि जब गर्ने जबमा नि समयमा नपुग्ने होइन अनि आफ्नो कस्तो भने चोइस अफ केमिकल आफ्नो जिउले मागिरहने अनि त्यो माग्दाखेरि चाहिँ कस्तो भने
घर परिवार अब जस्तो अब मेरो अब वाइफ छ बच्चाहरु छ हैन अब मेरो चाहिँ त्यो खाँदाखेरि चाहिँ कति नि त्यो रोगले चाहिँ मलाई तान्ने के म त्यो बिना चाहिँ अब हिन्न नसक्ने भयो के तपाई दुई वर्ष नै फसेकै बेला तपाईको विवाह भएको हो हजुर ए ए ए हजुर हजुर अनि त्यसमा फसेपछि अनि मैले चाहिँ घरमा चाहिँ डाँटिरहेको थिएँ के म खाँदिन के पनि खाँदिन चुरो मात्रै खाने हो हैन अरु के पनि खाँदिन घरमा खाना चाहिँ के खानुहुन्छ तपाई खाना चाहिँ मैले अहिले यो चोइसक केमिकल मैले अहिले ड्रग्समा हरेक चिज मैले युज गरेँ हरेक चिज हुन्छ नि जुन ड्रग्स भनेपछि यो जुन गनिन्छ नि हरेक चिज युज गरेँ हरेक चिज युज गर्नुभयो होइन रेगुलर प्रायः चाहिँ मैले चोइसक केमिकल होइन अब यस्तै ब्राउन खान्थेँ ब्राउन हजुर ओके अब कति मतलब डोज मैले त्यही हो अब हामीले 3500-4000 खानुपर्छ नि दिनमा अब जस्तै दुईजना साथी बस्ने अनि त्यस्तै 4000-3500 यस्तो खाने पर्ने त्यो पैसाहरू चाहिँ अब कसरी म्यानेज गर्ने भन्दाखेरि है अब त्यही त हो नि हामी दुर्व्यसनमा फसेपछि हाम्रो चाहिँ एउटा के हुन्छ भने है कसरी हामी पैसा म्यानेज गर्ने चाहिँ होइन त्यो कस्तो हुन्छ नि अब कसैलाई थर्काएर हुन्छ कि कसैलाई ढाँटेर हुन्छ कि झुक्काएर हुन्छ कि भएन भने आफ्नै अब सामानहरू बेचेर हुन्छ कि होइन त्यसरी नै म्यानेज चाहिँ हुन्थ्यो क्या जसरी म्यानेज चाहिँ गरिन्थ्यो जस्तै अब म्यानेज नभएको बेला अब जस्तै अब आफ्नो जस्तै हुन्छ नि सामान अब कुनै दिन पैसा भएको बेला कुनै सामान किनिरहेको हुन्छ नि त किनेको बेला अब हामीले चाहिँ त्यही सामानहरू डिग राखिदिने कहिले कहिले साथीसँग सापन माग्ने कहिले अब जस्तो मलाई पैसा चाहियो भने होइन उठाउनु जाने कति त्यस्तै त्यस्तै कुराहरू हुन्छ डोज नपुगेको भन्ने मतलब नि कस्तो भने अब है अब डोज चाहिँ हामी चाहिँ के गर्थ्यौँ भने साथीहरू फोनमा हाम्रो फोन कन्ट्याक्टमा हुन्छ कि अनि साथीहरू चाहिँ साथीहरूसँग अब हामीले चाहिँ पैसा म्यानेज कति छ त अनि जस्तै अब जो जो साथीहरूसँग थोरै पैसा हुन्छ नि उसले चाहिँ हामीले फेरि ऊ गरिदिन्थ्यौँ क्या किनभने त्यो डोजले त हामीलाई पुग्दैन नि त अनि त्यही भएर अनि जोसँग चाहिँ अलि पैसा अलि धेरै हुन्छ नि ऊ साथी साथी ठ्याक्कै मिल्यो अनि ठ्याक्कै बस्यो होइन अनि त्यही अनुसारले खाने त्यो खाइरहेको पिरियडमा तपाईँहरूले खाँदा र नखाँदामा चाहिँ कस्तो फरक हुन्थ्यो अब यस्तो हो क्या अब जुन हाम्रो शरीर हाम्रो दिमाग होइन जुन त्यो खाँदाखेरि चल्ने जस्तो त्यो नखाँदाखेरि चाहिँ त्योभन्दा पनि बढी चल्ने रहेछ क्या खालि त्यो पैसा र त्यो सामान कहाँबाट ल्याउने है अनि त्यतिखेर चाहिँ हाम्रो दिमागमा के आउँछ भने अब जसरी हुन्छ घरमा अब सेप फुटाएर हुन्छ कि जस्तै अब मम्मीको घरको होइन अब बुढीको कहिले कति कुराहरू चाहिँ मैले अब सिक्रीहरू सुनहरू होइन यस्तो यस्तो कुराहरू पनि कतिहरू बेचेर हुन्छ कि होइन आफ्नो निड चाहिँ जसरी पनि पुरा गर्ने कि त्यो खाएपछि चाहिँ कस्तो खालको फिलिङ्स हुन्छ तपाईँ खाएपछि अब मैले थाहा पाउँछ चाहिँ खाएपछि चाहिँ यस्तो हुन्छ कि अब खासै अहिले चाहिँ उसमा आउँदाखेरि चाहिँ त्यो सोचाइहरू चाहिँ एकदम बकवास रहेछ क्या है त्यो सोचाइ चाहिँ किनभने त्यतिखेर चाहिँ हाम्रो जिउले चाहिँ मागिरहेको हो नि त माग्दाखेरि चाहिँ कस्तो हुने खाएपछि त्यही हो खाएपछि आफ्नो जिउमा चाहिँ एउटा कस्तो हुने लट्ठो हुने कि लट्ठो हुने आनन्द हुने एक ठाउँमा बसेपछि कतै जान नपरोस् होइन त्यही बस्ने खास त्यही हो क्या ट्रिप भनेको त्यही नै हो अलि उडाएको जस्तो अब फिलिङ हुन्छ नि अब ओहो मान्छेहरूले हेर्दाखेरि ओ म चाहिँ हिरो होइन म चाहिँ गुडमा छु होइन हरेक कुराहरू समय पनि बितिरह यसो यसो हुने अनि त्यो खाएपछि तपाईँहरूलाई रेगुलर कामहरू गर्ने हुन्छ नि हजुर डिस्टर्ब इन्टरफेरेन्स हुन्छ कि हुँदैन अब यस्तो त्यो कति प्राय मान्छेहरू चाहिँ यस्तो आफ्नो चोइस अफ केमिकल खाएपछि चाहिँ होइन कति मान्छेहरू चाहिँ काम नगर्ने होइन अब अल्छी भएर बस्ने कति मान्छेहरू चाहिँ रेगुलर खाएपछि मात्रै काम गर्ने यस्तो पनि हुन्छ क्या जस्तै अब अल्कोहल खाने मान्छेहरू बिहान खाए पनि त उनीहरू त आफ्नो रेगुलर जब कामहरू चाहिँ गरिरहन्छ नि त्यो त मान्छेमा डिपेन्ड पर्छ कि अब म चाहिँ खाएपछि चाहिँ मलाई एकदम काम गर्नु मन लाग्ने क्या जे काम पनि नाइ चाहिँ नभन्ने क्या म त्यो क्याटेगोरीमा चाहिँ म पढ्छु कि अनि यहाँनिर चाहिँ कहिले आउनु यहाँ म आएको म चाहिँ एउटा कस्तो भने रिल्याप्स केस हो कि मेरो हजुर भने फेरि म फेरि खाएको हो कि एकचोटि छोडेर एकचोटि खाएर छोडेर फेरि खाएर होइन जुन बेला हुन्थ्यो नि त्यसपछि फर्स्ट टाइम ऱ्याबमा चाहिँ कहिले जानु ऱ्याब म आज यो मेरो चाहिँ चौथो हो है चौथो ऱ्याब हो होइन किनभने फर्स्टमा चाहिँ मैले एउटा कस्तो भने प्रोग्राम त मैले त्यो पछि नै कुरै होस् होइन एउटा कस्तो भने सुधार केन्द्रमा सिकाउने प्रोग्रामहरू हुन्छ नि त त्यो कुराहरू चाहिँ मैले केही पनि सिकेको थिइनँ कि फर्स्ट सेकेन्ड थर्डमा होइन अब अहिले फेरि यस्तो के छ भने हाम्रो प्रोग्रामले चाहिँ खानु ठुलो कुरो होइन उठ्नु ठुलो कुरो हो जस्तो सिकाउँछ कि
मैले तपाईलाई प्रश्न गरेको तपाई ड्रग्स युज गर्दै हुनुहुन्थ्यो हैन हजुर त्यसपछि फर्स्ट टाइम चाहिँ रियाप कहिले जानु भो भन्नु खोजेको फर्स्ट टाइम भनेपछि खाँदा खाँदै म 65 सालमा हो कति एजको हुनुहुन्थ्यो त्यति होला त्यतिखेर म लगभग 32 अनि यो अहिले जुन छ नि फाउन्डेसन फर ड्रग्स एन्ड अल्कोहल ट्रिटमेन्ट सेन्टर यहाँ निरी चाहिँ कहिले आउनु भएको यहाँ आको म अहिले 2 महिना भयो हजुर हैन हजुर 2 महिना अहिले म पनि कसो भने भित्र प्रोग्राममै छु हजुर अहिले 2 महिना भयो म ए यो भन्दा यहाँ आउनु भन्दा अगाडि तपाई जेस युज गरिराख्नु युज गरिराछु म ए अनि अहिले चाहिँ कस्तो भइरहेको छ यहाँ तपाईलाई अहिले म यो चाहिँ कस्तो भने के भन्छु भने अहिले चाहिँ एउटा अहिले चाहिँ मैले पहिला पनि त बुझ्न सकिन प्रोग्राम होला अझै अहिले चाहिँ स्टिल मैले के भन्छु चाहिन्छ हामीलाई हामी दुर्व्यसनहरूलाई चाहिँ सुधार केन्द्र चाहिन्छ जस्तो चाहिँ फिल भइरा छ यहाँ नि तपाईलाई कसले लिएर आउनु भयो यहाँ निरो मलाई मेरो फ्यामिली अनि यो सेन्टरको दाइ किनकि म पहिला पनि यही बसेर गएको हो है यो त्यस एउटा विश्वास तपाईको फोर्थ टाइम भन्नु भने हैन हजुर अ कति पल्ट चाहिँ यहाँ पहिला बस्नु भयो यहाँ म सेकेन्ड यो अहिले सेकेन्ड हो फर्स्ट ए फर्स्ट अ एक वर्ष अगाडि बसेको हजुर एक वर्ष अगाडि बसेर फेरि गएर खाएर हैन फेरि अहिले आको 2 महिना भयो तपाई त फर्स्ट टाइम बसे भन्नु भने हजुर त्यहाँ निरि चाहिँ तपाईलाई कसले लगेको थियो त्यहाँ निरि मलाई चाहिँ त्यो घरबाटै घरबाटै हुन चाहिँ हामीले चाहिँ घरबाटै पठाउँछ फ्यामिलीहरुले नै हैन लिन आऊ भनेर पठाउँदियो हैन अनि त्यहाँ पनि घरबाट पठाएको हो अनि त्यहाँ चाहिँ कस्तो भने पुलिसहरु मार्फतबाट मलाई हैन लिएर गएको हो कि खास ए अब यहाँ निरि आउनु भएको छ 2 महिना भइसकेछ हैन यहाँको यहाँ पहिला पहिलो पल्ट आउँदाखेरि चाहिँ कति महिना बस्नु भएको थियो पहिला म आउँदाखै चाहिँ खास मेरो यति महिना भनेर थिएन कि मैले चाहिँ बिस्तारै यहाँ चाहिँ के गरेथे भने यहाँ एउटा दाइले चाहिँ विश्वास गरेर प्लेटफर्म दिनुभएको थियो कि हजुर मैले आफ्नो 6 महिनाको ट्रिटमेन्ट पूरा गरी त्यसपछि मलाई चाहिँ हैन सेन्टर चाहिन्छ है सेन्टर चाहिन्छ भने दाइले चाहिँ एउटा कस्तो भने एउटा जॉब जस्तो अफर गरेर म यहाँ बसेको हो ए मैले 14 महिना बसेको हो ए पहिला 14 महिना बस्नु भएन यहाँ आफू पनि राम्रो हुने अरूलाई पनि सिकाउने है आफूले जुन कुराहरू सिकेको छ नि आउने नयाँ मान्छेहरूलाई चाहिँ त्यही कुराहरू चाहिँ दिनको लागि चाहिँ बसेको हो यहाँबाट जाने बित्तिकै फेरि युज गरिहाल्छ यहाँबाट जाने बित्तिकै भनेको चाहिँ एउटा कस्तो भने एक्सिडेन्ट भयो कि त्यस्तै कारणले है अब त्यो छिन सम्झिँदाखेरि पनि अब आफूलाई नै ऊ हुन्छ होइन एक्सिडेन्ट भन्नाले यो दुर्घटना त हो होइन तपाईँको ड्रग्स मेरो आफ्नै घराइसी अब आफ्नै त्यो एक्सिडेन्ट भएको होइन त्यो कारणले चाहिँ म त्यहाँबाट फेरि स्लिप भएर होइन ब्याकटु ऊ भयो कि ए फेरि खानु थाल्नुभयो अनि खाएको फेरि 2-4 महिनामा यता आइहाल्नुभयो 2-4 महिना भन्दा नि मैले कस्तो भने बाहिर यस्तो खाने भने डेली खाने होइन कि खाने छोड्न नसक्ने कि 5-6 दिन छोड्ने होइन हजुर त्यो कन्टिन्यू दिन नसक्ने कि अनि बाहिर चाहिँ अनि कस्तो भने आफ्नो शरीरले पनि अलिकति साथ छोडेको जस्तो लाग्यो क्या मलाई है शरीरले के अब शरीरले साथ छोडेपछि त त्यसको अब हाम एउटा चाहिँ मलाई चाहिँ भित्रबाट के भने एउटा चाहिँ मैले सक्दिनँ बाहिर म सक्दिनँ क्या मेरो चाहिँ उपचार बाहिर हुँदैन होइन जस्तो भएर अनि रिहेबिलिटेसनै चाहियो यहाँनिरको उपचारहरू कसरी भइरहेछ कसरी हुन्छ यसो अलिअलि भनिदिनुहोस् न अब यस्तो हो किनभने हामी बाहिर चाहिँ कस्तो भने है एउटा फुलेर आफ्नो जुन दिन दैनिकी दिनहरू हामीले बिताउँछौँ जस्तै एउटा अफिस जाने मान्छेहरूले बिहान उठ्छन् प्रोसेस गर्छन् आफ्नो फ्यामिलीहरूलाई हेर्छन् घर यताउति सफाइ गरेर उनीहरू आफ्नो अफिस जान्छन् फेरि फर्केर आउँछन् होइन त्यस्तै त्यो कुराहरू चाहिँ हामीमा चाहिँ त्यो लागु गराउने कि यसरी हामीले पनि दिनहरू बिताउन सक्छौँ कि है हामी दुर्व्यसनहरू हामी केही कुरामा कमी छैनौँ भने चाहिँ यहाँ चाहिँ त्यही हो बिहान वेकअप हुन्छ हजुर वेकअपहरू मोनिटरिङ हुन्छ त्यसपछि हाम्रो फेरि हाम्रो फर्स्ट सुरुवात हाम्रो भजन प्रेयरबाट के अरे
प्रार्थना गर्नुहुन्छ मन प्रियको है भगवानको हामी भगवान पुकारछौँ त्यसपछि फेरि ब्रेकफास्ट हुन्छ होइन अनि समयमा फेरि सेसनहरू हुन्छ फेरि त्यसपछि हामी लन्च गर्छौँ त्यसपछि फेरि अनि एकछिन रेस्ट गर्छौँ त्यसपछि अनि फेरि अर्को सेसन हुन्छ यसरी फेरि राति 10 बजेसम्म लाइट अफ हामी सुत्ने राति 10 बजेसम्म यसरी सेड्युलहरूमा हामी चल्छौँ कि किनभने हामी बाहिर हुँदाखेरि हामीले त्यो कुराहरू हामी गरेको थिएनौँ नि त अनि त्यो कुराहरू चाहिँ यहाँ आएर चाहिँ सबै कुराहरू चाहिँ समयअनुसार सेड्युलअनुसार चल्ने हो कि अनि त्यो कुराहरू चाहिँ यहाँ आएर सिकाइन्छ यो रेगुलर रुटिन वर्क गर्दाखेरि अलिक बिर्सिन्छ भन्ने होइन हजुर त्यो सुरु सुरुमा आउँदाखेरि चाहिँ कतिको याद आउँछ सुरु सुरुमा त त्यो जसले नै आउने कुरा हो क्या किनभने त्यस्तो त्यत्रो समय खाएर हिँडिरहेको चिजहरू हो होइन त्यो कुराहरूमा अब बिर्सिनु चाहिँ एकदम गाह्रो हुने कि जस्तै त्यो टाइममा चाहिँ यहाँनिर के गर्नुहुन्छ त त्यो टाइममा चाहिँ यहाँ के हुन्छ भने अब फर्स्ट फर्स्ट ल्याउँदाखेरि चाहिँ कतै पनि त्यो चिजहरूले हामीलाई एकदम गालिसिया हुन्छ क्या हजुर गालिया हुन्छ होइन त अनि त्यो त्यो क्षणमा चाहिँ के हुन्छ भने हामीलाई चाहिँ सर्टेन पिरियड 7 दिन 10 दिन मान्छेको कन्डिसन हजुर कोहीको फिजिकल ऊ हुन्छ हजुर होइन कोहीको अब त्यो चिज हामीले खाने जुन हामीले युज गर्ने हुन्छ नि त्यो चिजहरूले चाहिँ हाम्रो मेन्टल पनि पुरा विक भइसकेको हुन्छ कति कुराहरू चाहिँ हामी उभिन पनि नसक्ने हुन्छौँ होइन काम नि अब त्यो 81 अब गर्दाखेरि चाहिँ चाहियो नि त नसक्ने हुन्छ होइन त्यो कुरामा चाहिँ हामीले कस्तो भने प्रोग्रामले चाहिँ के गर्छ भने पहिला उनीहरू सक्दैन है उनीहरूलाई चाहिँ 10-12 दिन रेस्ट दिनुपर्छ उसको लागि अब जस्तै म आउँदाखेरि मेरोलाई बढी हरेक चिजहरूको लागि चाहिँ छुट्याइदिया हुन्छ कि उसलाई गाह्रो होला यताउति लड्ला यताउति गर्ला भनेर होइन त्यो छुट्याइदिएको हुन्छ नि डोज अलिअलि त दिनुहुन्छ होइन त्यो डोज यस्तो हो डोज त्यो दिने भने चाहिँ अब अनेस्ट त्यो मान्छेको हेरेर हुन्छ डोज दिने त्यो डोज सोज यताउति चाहिँ मैले चाहिँ खाइनँ होइन एउटा कस्तो भने अरूलाई ल्याउँदाखेरि अरूलाई ल्याउँदाखेरि पनि अब त्यो मान्छेको कन्डिसन हुन्छ क्या अब डोज भने त हामीले खाने नै चिज चाहिँ पाउँदैन हामीले है हजुर हजुर त्यो हामीले नै खाने चिज अब मैले यहाँ आएर फेरि त्यो मैले त्यो त त्यो चाहिँ आउँदैन होइन किन छोड्न आइसकेपछि त्यही चिज दियो भने त फेरि काम पनि भएन होइन उसलाई चाहिँ घटाउने हो कि होइन उसलाई चाहिँ एउटा त्यो भन्दा नर्मल एउटा निन्द्रा लाग्ने उसलाई भित्र शक्ति दिने यस्तै यस्तै औषधि डक्टरहरूले लेखिदिएको हुन्छ नि त औषधि हो त्यो औषधिहरू मेडिसिनहरू त्यो दिने हो कि त्यो पनि कन्डिसन हेरेर हुन्छ है त्यो दिने अब हामीले खाने चिजहरू होइन दिने भयो भने त त्यो बाहिर र भित्रमा त के फरक भएर अनि जस्तै अब रिहेबिलिटेसन सेन्टर हुँदै होइन अलिकति यातना पनि दिने गरिन्छ होइन धेरै काम लगाइन्छ के भन्ने कुराहरू पनि छ यो चाहिँ त्यस्तो चाहिँ भोग्नुपर्छ पर्दैन यहाँनिर अब यो कुरामा चाहिँ म के भन्छु भने है अब होला है त्यस्तो त्यस्तो होला जस्तो लाग्छ है मलाई पनि किनभने मैले पनि त फर्स्ट सेकेन्ड थर्डमा त्यो बसेर आएको मान्छे हो है हजुर तर एउटा काम भनेको सर आफूले खाएको थाल आफूले माग्नुपर्छ हो हजुर आफू सुत्ने ओछ्यान आफूले धुनुपर्छ त्यो भनेको काम भन्दैन कि त्यो त पर्सनल काम हो त्यसलाई त्योभन्दा बढी काम त यहाँ के नै छ त्यस्तो लाग्छ है मलाई चाहिँ आफूले गरिरहेको चिजहरू त हो नि अब त्यो टर्चर भनेको मान्छेलाई पिट्ने झुन्न हुने त्यो ऊ गर्ने भए चाहिँ होइन अहिलेसम्म मेरो चाहिँ ट्रिटमेन्टमा चाहिँ है देखेको छैन है त्यस्तो देख्नुभएको छैन है अनि अब यहाँनिर कति महिना बस्ने तपाईँको अब मेरो त यस्तो है कति महिना बस्ने होइन कि कसरी राम्रो हुने त्यो सोच छ क्या मेरो चाहिँ हजुर कति महिना बस्ने भन्दा नि कसरी राम्रो हुने र कसरी आफ्नो समाजमा हुन्छ नि कसरी घुलमिल हुने कि त्यो सोच छ क्या मेरो चाहिँ है तपाईँलाई के लाग्छ अब फेरि पनि युज गर्छु होला जस्तो लाग्छ अब मैले चाहिँ है अब त्यस्तो चाहिँ अब मैले फेरि खाएँ भने है मेरो चाहिँ अब पत्ता साबै हुन्छ जस्तो लाग्छ किनभने 3 पल्ट बसिसक्नुभयो तर पनि युज गर्नुभयो 4 टाइम बस्नुभएको छ होइन अब चाहिँ नखाने भन्ने नै सोचमा हुनुहुन्छ अब चाहिँ मैले अब सक्दिनँ क्या खानै नसक्ने स्थितिमा पुगेँ क्या हजुर अब त्यही भएर म अब चाहिँ हजुर यसलाई चाहिँ यहीँ यो यही लास्ट सोच्ने विचार छ होइन तर अब फेरि बाहिर गएपछि के हुन्छ त्यो भने होइन थाहा छैन तर मेरो चाहिँ अहिले चाहिँ डिटर्मिनेसन चाहिँ छ अहिले त्यो तर डर चाहिँ छ है मलाई फेरि बाहिर बाहिर गएपछि डर त जसले नि हुन्छ किनभने मान्छे 15 वर्ष 20 वर्ष छोडेको मान्छेहरू पनि खाइरहेछन् फेरि ब्याक टु त आफ्नै चोइस अफ केमिकलमा फसिरहेछन् है तर म खानु भने चाहिँ उदिनँ है किन तर म अब त्यो चिजबाट टाढा हुनुपर्छ भन्ने चाहिँ एउटा सोच चाहिँ मेरो दिमागमा चाहिँ आइरहेछ है किन सक्दिनँ अब त्यो चिजको अगाडि चाहिँ म सक्दिनँ तपाईँ सानो हुँदा भनौँ या अहिले नै होइन तपाईँलाई चाहिँ के बन्ने इच्छा थियो कुनै अब एम हुन्छ नि मान्छेको के गर्ने इच्छा के छ त तपाईँको अब खास है म सानै उमेरदेखि नै बिग्रियो जस्तो लाग्यो मलाई होइन क्लास 1-2 म डक्टर बन्थेँ पाइलट बन्थेँ भनिन्थ्यो नि त्यस्तै केही त होला नि तपाईँको त्यस्तै त्यो एम भन्ने म चाहिँ एउटा कस्तो भने है
एम त्यस्तो अहिलेसम्म चाहिँ मलाई के अहिले चाहिँ आएर चाहिँ अब मेन कुरो है यो चिज आफ्नो जुन छ नि सबभन्दा ठुलो धप्पा लागिसक्यो कि मेरो यो चोइस अफ केमिकलले मेरो एक त समय पनि नाश भयो मेरो पढाइ पनि नाश भयो है एक अनि मेरो घर परिवारमा ट्रस्ट पनि छैन है हरेक कुराहरू मैले गरिसकेँ क्या अब मलाई चाहिँ एम भन्दा नि होइन मेरो घर परिवार मेरो हुन्छ नि आफ्नो समाजमा क्या एउटा फेरि त्यो सेम विश्वास सेम प्रेस्टिज त्यो त्यो काम गर्न चाहनुहुन्छ त्यो चाहिँ मलाई होइन यो त तपाईँले पाइहाल्नुहुन्छ तर तपाईँको अर्को त्योभन्दा पनि ठुलो अर्को एम त पक्कै पनि छ होइन म फलना बिजनेस गर्छु फलना काम गर्छु यस्तो हो कि म बिजनेसम्यान चाहिँ पहिलेदेखि नै बिजनेसम्यान हो कि हजुर कसो भने म हरेक कुराहरू पहिलेदेखि आजभन्दा 18-19 वर्ष अगाडिदेखि नै मैले बिजनेस गरेँ क्या जुन त्यो नाइट बसहरू जान्छ नि त्यो चक्का पाल चक्का एउटा तपाईँलाई याद छ सिडी भन्दा नि अगाडि एउटा आउँथ्यो नि रोल घुम्नु सक्छ त्यो पसल राखेको मान्छे हो क्या कलङ्की चोकमा होइन त्यो पसल राखेको मान्छे हो म जुन नाइट बस जाँदाखेरि त्यो चक्का मेरोबाट लिएर जाँदाखेरि 50 रुपियाँ हायरमा लान्थेँ ओपन डाउन हुँदाखेरि 50 रुपियाँ दिन्थेँ त्यहाँदेखि मैले बिजनेस पहिलेदेखि बिजनेस गर्ने हो क्या तर अहिले पनि मेरो अहिले पनि बिजनेसै गरिरहेको छु मैले मेरो पसल छ किराना पसल छ होइन अनि अब यहाँबाट गएपछि मैले चाहिँ मेरो अर्को पसल छ होइन घर आफ्नै रोडमा हाइवेमै सटर छ होइन अब यहाँ आउनुभन्दा अगाडि नि त्यो सटर बनाएर आएको मान्छे हो होइन यहाँबाट गएपछि अनि खास अब पसललाई टाइम दिउँ कि होइन त्यो सोच चाहिँ मलाई आएको छैन गर्न त गर्छु म एउटा सानोतिनो बिजनेस चाहिँ गर्ने विचार छ होइन तर अहिले चाहिँ सर्टेन पे अब सेन्ट्रललाई दिउँ आफू अलिकति ऊ हुँ जस्तो ऊ भएको थिएँ हुन्छ हस् त समयको लागि तपाईँलाई धन्यवाद र तपाईँको बिजनेस गर्ने सपना पनि पुरा होस् सफल होस् धन्यवाद तपाईँहरूलाई पनि धन्यवाद मेरो दुई शब्द अरे बोल्न पाउँदाखेरि थ्याङ्क यू